भ्यू पनि निकाल्दिउँ न यसो। म अन्य त left, right, left. कान्छीसँग माया बस्यो ठ्याम्मै लेखमाथि वनमा हामी यताबाट मनमा 16 वर्षे उमेरमा पनि झुके हुनु अहिलेको बुढो भएछ ल भ्यू पनि निकाल्दिउँ न यसो। Sabine, hoe gaat het? Erdena. Enjoy.
हेलो वेलकम टु चन्द्रगिरी हिल्स हाय गाइस माथि टपमा सुन्ने बेलामा हो क्या त्यो हाकी ओके ओइ माछी ल सोल्यर ल केटाहरु आइसक्यो माथि कति हजार चढिसक्यो केटा ओइ ल यहाँ भ्लग हुँदैछ हैन Ôi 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 ai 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 ôi rồi cái nào dâm ra mình rồi cái nào được ओ झन्डै लड हेर है अहिले मुनि जाला एकैचोटि आया जल्छ हेर सानो तिमीलाई सम्झेर मुगुलान हेर जाँदैछु सानो रेलै चढेर यो मन जल्छ हेर सानो तिमीलाई सम्झेर नजार है ओ ढुङ्गा हाल्यो बाटो मेरो बाँचे भने आउँदैछु ओ यहाँ भिडियो बनाउनु हुन्छ छुट्टीमा फेरि सानो तिमीलाई भनेर मुगुलान हेर जाँदैछु सानो रेलै चढेर यो मन जल्छ हेर सानो तिमीलाई सम्झेर
माथि छ हो जाऊ पुरा सुन्यो मेरो त लो फेरि उकालो आयो म जाऊ म अघिदेखि नन स्टप कति 1-2 घन्टा भएन भिडियो ब पज गर्दै दिँदैछु
केटाहरू आउँदैछ छिटो ल केटा हो कतिवटा डाँडा कट्यौँ हामी हाम्रो ब्रिटिस गोर्खा यहाँ पनि ब्रिटिस गोर्खा यहाँ पनि ब्रिटिस गोर्खा मालूम है तेरे बाप को मत सिखा चल त्यहाँ पनि दुईटा ब्रिटिस गोर्खा खाँदैछ त्यहाँ केटा हो ओ केटा हो मुनि बसेर दिँदैछ ऊ दिँदैन ऊ त्यति मात्रै हो यो नानीको शिरमै मोहनी ओ नाच्ने त हौ हामी पनि रिसिनको तिमी पनि रिसिनको लाइनो माया एक किसिमको मिस्त्री त्यहाँ रहेछ दिउला मखमली सारी बेउला फाइबर मै हो कान्छी रेलको ड्राइभर उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि रेशम फेरि रेशम फेरि उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि जाँदैछु सानो रेलै चढेर यो मन सानो तिमीलाई सम्झेर कस्तो भनेको युट्युबमा हाल्दा 1 घन्टाको त हुन्छ त्यो बिच बिचको हटाएर हाल्दा पनि 1 घन्टा त हुन्छ मुन्नीदेखि नन स्टप भिडियो गरेर आएको छु मैले आज त कहाँ यत्रो एडिट गर्नु पर्यो सानो रेलै चढेर बोकी लाउरे भन्न परिवारको दुःख सबै आफै धन्न गाउँदैछु यो हो गीत सबै सुन हामीलाई जाँदै रुन देख्छु म त सपनीमा खुकुरी र राइफल लाग्छु क्यारे म त यही साल उमेर वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो अहिले पो बुढो भए दिउला मखमली सारी दिउला फाइबर मै हो कान्छी रेलको ड्राइभर सबैजना लौरे भिन्न आउँदो हो यसरी नै गीत गाउँदो हो त सपनीमा खुकुरी र राइफल लाग्छु क्यारे म त यही साल
वर्षै उमेरैमा सही सही फेरि बजाउनु पर्यो अलिक हो अलिक ओइ रिटेलिङ हो होइन अब हामी घर जाँदैछौँ होइन आफ्टर लङ टाइम बिहान 10 बजे आएर अब घर जाँदैछौँ चिसो भएर होइन चिसो भएर सिगारेट निक्लिसक्यो अब चट्ट घरमा गएर लोकल खाने हो टक्क जाने हो 1 लाख छोड्ने दारु खाने हो नि त दारु ब्यागमा छ होस् नखाऊ लाइनमा हिँड रे हस् गुरु लोकल खानुपर्छ ल गएर खाने नि तिग्री म त खान्छु गाइस ठिक छ यो होइन ल गाइस हामी बिहा भएको भाइ अरू भेट्यो भ्लग बनाइदिनु रहेछ होइन बिरामी भएको भाइहरू भेट्यो खोइ हो आउँदैन त आउँदैछ कुराहरू सब हेर्न आयो ल जाउँ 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 हेलो गाइज वी आर रिटर्निङ होम होइन हामी घर जाँदैछौँ हामी घर जाँदैछौँ हामी अघिको भन्दा खतरा अप्ठ्यारो बाटो जाँदैछौँ होइन हाइकिङबाट घर फर्किँदैछौँ केटाहरू भिडियो एडिट गर्ने झ्याउ लाग्छ क्या भरे मिलाउँछु त्यो हल्लेको अस्ति ट्रेनिङ सेन्टरसम्म अब कति हल्लेको थियो कस्तो मिलायो त्यहाँबाट गर्नुपर्छ
यो सिधा आयो नि त सिधा आयो नि त केटाहरूको अगाडि गएर जाउँ न अब अगाडि गरेको उहाँ चाहिँ ड्यामेज भएको भुजिया खाने ब्रो ड्यामेज भएको भुजिया खाँदैछ हामीले अघि भएर हेर ड्यामेज भएको भुजिया खाएर टोइलेट जानु छैन मैले चाहिँ खाइनँ अहिले भिडियो अफ भएपछि खाना आउँछ भिडियो अफ भएपछि आउँछु भिडियो भएर मात्रै यस्तो भने गाई यो हल्लेको त म मतलब दिन्न क्या सुरज यो हल्लेको भरे झन् टाटा पुग्यो युजरबाट ओ दाइने भने हो त्यहाँबाट सर्भर जाने हो क्या त्यस्तो अशब्द नबोल्नु होला चिनाएन होला सर कमन यो what is this यही हो look at the successful यही हो मुख्य मान्छे यही हो successful person ए यही हालिदिन्छु भरे यो बाटो आएको ठिक छ सिडी नआइन्जेल मात्रै गर्छु चिने आएपछि त पज गर्ने हो नि अगाडिबाट राइट साइड अरे हेलो भन्दा तेरो बाउको हेलो भने हेऱ्यो केटाले बहिनीहरूले पेट दुख्नु भन्छ धेरै खाएपछि पेट त दुख्छ नि अनि पिरियड प्रब्लम हो क्या पिरियड प्रब्लम ओ छेउमा नछौ है फेरि त्यो बेलामा मलाई माओवादीहरू यसरी हिँड्थ्यो होला यार जङ्गल अझ ल जो एकछिन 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 ल ल किन के गरेर रन्जित लगाइज हामी हिँड्दा हिँड्दै यहाँ माथि हामी कति हजार अरे कि कति सय 3100 माथि 3100 कति किलोमिटर कि मिटर हो कि फिट हो कि के हो 3100 फिट माथि उकालो छौँ उकालोबाट हिँड्दैछौँ 3100 फिटबाट स्टार्ट भएको भिडियो होइन पानी पर्दैछ अहिले अलिअलि छिट्याउँदैछ अँध्यारो हुन लागिसक्यो जङ्गलमै छौँ अझै मुनि त्यत्रो कहिले कराइसक्नु भिडियो फेरि बाटो फेरि खतरा छ क्या स्टेप बाई स्टेप सम्हाल्नुहोस् अलिकति एउटा खुट्टा चिप्ले कि सिधै भुइँतिर गयो अनि स्वर्ग गयो भुइँमा झरेर त्यही हो है कसरी हिँड्दैछ ब्रोले अङ्गुर दिएको छ विक्रम ब्रोले अङ्गुर दिएको छ है गाइज होइन म पछाडिबाट केटाहरूको भिडियो खिच्दैछु अङ्गुर चपाउँदै भिडियो खिच्दैछु है म मसँग यहाँसँग के छ बिस्कुटहरू छ कहाँ यहाँ अगाडिको सुरु सानोमा तिमी त ग्लोभ बोकिरहेको छ म टुरिस्ट हो के हो टुरिस्ट होइन म पहिल्यैदेखि घुम्थेँ क्या अनि ग्लोभ चाहिँ किन भएको कोरोना लागेको बेला ग्लभ्स बोकेको थिएँ नि अझै फ्यालेको छैन मैले अङ्गुर देखाऊ अङ्गुर लाउरेले कस्तो अङ्गुर खान्छ देखाइदेऊ हेर लाउरे रेस त अङ्गुर खान्छ है खोइ स्प्लिट ओ बुढो झन्डै लडौ
ए स्टेप बाई स्टेप कसरी हिँड्नुपर्छ मैले ल्याएको डाइजेस्टिभ हेर डाइजेस्टिभ मैले ल्याएँ डाइजेस्टिभ खानुपर्छ डाइजेस्ट गर्छ लाउरेहरूको बिस्कुट हो यो झन् अर्को बाउन्स बिस्कुट लाउरेहरूको त्यो छैन अहिले त्यो ट्रेनिङ सेन्टरबाट हटाएको छ म त यही बिस्कुट खान्छु चाहिँ अहिलेको है केटा ऊ यस्तो मुनि झरिन्छ सिधै है नलाई खिचिदिउँ न भनेको तर नि भिडियो खासमा भन्नुपर्दा नि मैले ट्रेनिङ सेन्टरबाट गरेको छु तर म 20 मिनटदेखि 30 मिनटसम्मको मात्रै हाल्छु त्यत्रो भिडियो हालेर कहाँ सक्नु अपलोड गर्ने दिन जान्छ ठ्याक्क 5 दिनपछि मैले हिजोको भिडियोहरू नि एडिट गरेर मलाई पठाइदियो न ल होइन त्यो एडिट भनेको चिज सँगै बसेर मात्रै हुन्छ अब कस्तो मनपर्छ के मनपर्छ कम्प्युटरबाट कम्प्युटर त बिग्रियो नि मैले फुटाइदिएँ रिस उठेर अनि केमा मोबाइल मोबाइलबाटै एडिट गर्छ क्यापकट काइन मास्टर थिम होइन छुम पनि होइन थिम 91 माथि एकजनालाई चाहिँ लेक लागेछ अब झन्डै लडेँ मै लेक लागेछ अनि ऊ चाहिँ उताबाट केबल कारबाट गएको छ है अब नसकेपछि के गर्नु गिभअप दियो हामीले गिभअप दिएको छैनौँ होइन लग्रे त्यसै हुँदैन ओए मै चिप्ले केटा हो मै चिप्ले ओए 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 पर्दैन ट्रेन्डिङमा आउनु पर्यो है गाइस वेलकम टु माई युट्युब च्यानल गोर्खास ब्लग यो चाहिँ मेरो ब्लग होइन रोजको ब्लग हो भन न के खिचेर कालो आएको छैन ठिक छ सबैजना गाई चिकित्सा बिरामी भएर घर केबल कारमा चढेर फर्क्यो है हामी चाहिँ बहादुर वीर गोर्खास होइन हामी वीर गोर्खा छौँ हामी हार मानेन हामी हिँडिरहेको छौँ अझै ए भ्यालु अँध्यारो भइसक्यो अगाडि पुगिसक्यो हाम्रो सबिन ठाकुरी बक्स थाहा छैन हाम्रो इन्ट्रोडक्सन भइरहेछ है गाइस भर्खरै मलाई चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् म चाहिँ हाम्रो म्युजिसियन कस्तो छ गाइज कमेन्टमा यसो होइन लेखिदिनु पर्यो है अलि मुनि चन्दागिरीबाट अब बाई बाई चन्दागिरी बाई बाई गर्छ सबैजना गाइज हाम्रो गाडी यहाँ छ ल गाइज यहाँ हाम्रो 91 जना मान्छेहरू बसमा नअटेर बस पुरै प्याक छ होइन केटाहरू यहाँ मम्मी बसेर गीत गाउँदैछ मेरो आवाज पनि सुन्ने छैन होला है
सबै गाउनु पर्यो गीत भएन ओ केटाहरू सबै रे हात्ती माथि ल्याउने होइन यहाँ छ सबै सिमसिमे पानी बजाउनु बिहानको गीत बिहानको दुःख हो कि छैन Go,